Non, c'est bien. आजको भिडियो हो फेरि पाहुना भात र आज मैले पकाएको होइन कि यहाँ एकजना दाई भाउजूहरूले हामीलाई खानको इन्भाइट गर्यो यहाँ तल त्यस कारणले हामी चाहिँ खान जाँदैछु। तिज हामीलाई लागिरहेछ लगाइ चाहिँ अब त्यहाँ खाना कस्तो कस्तो छ कस्तो छ यसो भेटघाट चाहिँ गर्छु अब भन्दै म छिरे है त्यहाँ जान्छु अब ठक्कु लाएर खाना बनाउनेतिर टक्क लाग्नु पऱ्यो है। ल आइयो अब हामी त कस्तो खाना यहाँ पकाएको छ त है म त फेरि भिडियो बनाइदिने हो नि त फेरि ट्याकको लागि युट्युबर खोइ त भाइ ए हो ल ल ल हामीलाई किन ऊ गर्नुभएको दिदी आज ओहो यो सिस्नु सत्रा तरिकाले ढेँडो रहेछ सिस्नु त सही बनाएको छ है सही बनाएको छ कस्तो राम्रो तरिकाले टिकटक खुल्यो नि है होइन त्यो त्यो धेरै समयसम्म बन्द भएर बिस्तारै मिलाउँदैछ अब चल्छ अरे दाईको पुरै बुद्धिस्ट स्टाइलको डेकोरेसन कलाएर खोइ त हाम्रो दाई त छैन क्या हो म त अघि खाजा टन्नै खाएको म त थोरै माथि खानु पर्ला अघि खाजा अघि ओहो दिस इज एक्स दामी तरिकाले बनाएको छ त खोइ म यहाँ होइन तिमी यता बस न म हात धोएर आउँछु कि ओहो ल दामी हुन्छ हुन्छ दिदी ओहो ल हेर न दामी ताली बनाएको छ है अब अरूहरू आउँछ सँगै बसेर खाऊँ सबैजना यो चाहिँ अचार गोलगडाको अचार होइन यो मुलाको चाहिँ एकदम मिठो नहुने होला त्यसो ल तपाईँ नि आउनु न हामीले हाजीकोलाई पुगिहाल्छ हामी स्टार्ट गर्छु हामी चाहिँ बजाउनु पर्यो अब खाना कस्तो हुन्छ जिटो नगरौँ होला कि धेरै हुन्छ म त धेरै खाँदैन सिस्नु त हजुर म त चाख्ने मात्रै हो ल सौ झोला चाहिँ यो नखानु भयो सुत्छ
हजुर के हो र कोदोको सिस्नोलाई यस्तो गर्नु पर्ने भयो है त्यही सिस्नो है गाइस यो कहाँको सिस्नो हो यो पारीको सिस्नो खोइ त दाई पनि हुने भयो रमाइलो हुन्थ्यो माक्पा कहाँ जानुभयो सादा पानी दिनुहोस् मलाई रोग नलगाउँदैसम्म हामी लाभै पऱ्यो ल लिन्छ है दिदी चलाइसके कि भेस्क अहिले चाहिँ बाँदै गएको बिहानै कम्बा लगाएर खान्थ्यो जाडोमा त दिदीहरूले खिचे चाहिँ खिचिसक्यो मजाले यहाँ बजाउँदैछु पानी खान्छ कि को खान्छ सानो ल्याऊ होइन त बच्चाहरूले खान्छ मैले फर्स्ट टाइम खाएको सिस्नो हजुर सिस्नो खाएको यस्तो पिरो माथि फेरि पिरो माथि पिरो है मासु नानीले ढाक्नु पर्छ कि नसाउनु
मायाले फेरि उता कलिएर आज पार्टी छ अरे फेरि खाने भनेर भोकै आएको नि त म त औषधी खानु पर्छ भनेर छिटो औषधी खानु नै भयो एमसी चाहिँ म साथै हुन्छु कुरो त मेरो चिम्बुर मन पर्ने थियो नि म पठाइदिन्छु भाइ खाएर त उहाँ टिभी यहीँबाट लगेर खाइरहेको अरे ऊ त बाबाले सिस्नु खाएको थियो ऊ त लगेर मिलाएर राखे हुन्छ नि त म त यहाँ भोसी खाएँ होइन यहाँ होइन यहाँ आइज यहाँ आइज न माथि त्यहाँ छेप्छ कि होइन यो त गर्नु न उता दाइको छेउ माथि तर उतासम्म त देख्दैन होला यहाँ देख्छ होला म ए देख्ने रहेछ मैले त कतिसकि पिरोलाई चाहिँ यसले हटाउने हो एकदम पिरो होइन यो खाइदिएछ नि पिरो हराउने म त पिरो त पर्दैन टेस्ट गर्नु भन्दा कस्तो हुँदो रहेछ टेस्ट गर्नु त
सबै सहकारी है तपाईँ मासु खाएर कतिजना खानुहुन्न यो घरमा म चाहिँ एक किलो भए पनि चाहिन्छ घाँसङ मासु खानै पर्छ नि शरीरको लागि त अनि फेरि यो रोटेसन हुन्छ यो मासु हामीले नआइले हो पछि यही मासुले हामीले त्यही जस्तै अब यो यो भनौँ न गाई भैँसी अब यताउता हामीले खान्छ नि त्यो सबै छोड्दै गयो अन्त त्यो धेरै हुन्छ त्यसले मान्छे खान्छ कि त्यही भएर यो ब्यालेन्स मिलाएको हो कि होइन दाइ ब्यालेन्स मिलाएको कि सबैले यो साग पनि त बिचरा हुर्किरहेको हो ट्याप्पो टिपेर राखेको त्यो पनि पापै हो नि हजुर त्यो दिमागमा जे घुसायो त्यही हुन्छ अहिले मेरो एउटा आमाजुले बनाएछ युट्युबै बनाएको युट्युबमा कि केमा हालेको थियो उसले गीत काटेको रहेछ कि राँगा मारेको यस्तो कुखुरा मारेको खसी मारेकोहरू चाहिँ बनाएको रहेछ अनि एकै भुटेर खान्छ त खाँदैन किन बनाउने त्यस्तो है रमाइलो भयो भने पिरो भएर है सौजीले एक दिन पकाएर दिनुपर्छ पिरो अनि तर यसले मारेछ क्या त मलाई उडिएछ त्यो अघि नै तर यसले चाहिँ यत्तिको पिरो त खानै सक्दैन म त बुहारी आउँछु हजुर आएन त कस्तो राम्रो गुलियो हो कि पाकाएको नि म त त्यस्तो बिचारै आएन नि जाने भनेको त के आफू खाने होला कोही मरिरहने होला आफू नखाएर चाहिँ कस्तो नगरेको हेलो खानु साह्रै गर्दैछ
बाबु त्यहाँ ठोक्छ है लड्छ खत्तम हुन्छ ब्लक फेरि काले देख्न लाग्यो यहाँ आउनुपर्छ काले यहाँ आइज भोलि हामी हेर्नु काले त्यहाँ देख्छ भोलि हामी काले हाई गर्दै न क्यामेरा मेरेर यता त खसीको मासु मिठो भन्छ त्यो छाडा भएको ढाङ्गाको पनि खसीको जस्तो भन्छ मिठो भएको सही भएर पिरो ढोका त सबै सुकेर फोहोर भएको छ काप्चिसो आएको छ है उताको झन् कति ठुल्ठुलो फुटेछ जे पाइदे घरमा सबै चुइएछ अहिले बनाएको खोलेर हजुर यो पुरा यसरी खोल्ने अनि त्यो स्टिललाई फेरि यसलाई फुटिङ हालेर टाढो उठ्यो त झन् यत्रो यत्रो फुटेछ त हो उताको त्यो भाइको होइन तपाईँको चिसो हालेको कि हो काँचो ऊ हालेछ कि होइन नहाल्नु मलाई त ओहो ल आजको लागि चाहिँ बडो मिठो भयो ल अझै यहाँ अलिकति यो जुस पाएको छु कोदोको जुस कस्तो लाग्यो खाना हो मलाई नि मिठो लाग्यो एकदम एकदम थ्याङ्क यू भाउजू होइन मिठो थियो है हजुर हो त नि एकदम मिठो भयो ठक्क लाएर ल आजको आजको यस्तो मिठो खाना एक्स्ट्रा खाना र अलिकति जुस पाके ल यत्तिकैमा आज हाम्रो आजको भिडियो चाहिँ यही बिर्को लाउन चाहन्छु भन्दै फेरि नेक्स्ट भिडियो मनाउँला भन्दै ल ल दिदी नम्बर ल बाई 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 बाई